देश जाने जुन आजको अवस्था छ यसलाई न्यूनीकरण गरेर शून्यमा पुर्याउने नेपालमै रोजगारीको सिर्जना गर्नको लागि मलाई यो कुर्सीमा बस्न त्यो एउटा जिम्मेवारी मैले बोध गरेको छु। नेपाली नागरिकहरूले जबसम्म स्वदेशमै रोजगारीको अवस्था र आत्मसम्मान रोजगारमा आत्मसम्मान पाउँदैनन् तबसम्म देशको विकास हामीले कल्पना गर्नुभन्दा टाढाको कुरा हो जस्तो लाग्छ। तर त्यो बाध्यतालाई पनि स्किल र प्रोफेसनल म्यान पावर बनाएर पठाउनुपर्छ। हामीले विदेशमा जति इन्जिन्समा हामी जान सक्छौँ